चाडपर्व मनाउने हरेक समाजको आफ्नै मौलिक संस्कृति हुन्छ दसैँ तिहार जस्ता पर्व मनाउने नेपालीको आफ्नै मौलिकता छ तर पछिल्लो समय आधुनिकताको चपेटामा पनि नेपाली मौलिक संस्कृति लोप हुँदै गएको छ त्यसैकै एउटा उदाहरण हो लिङ्गेपिङ बडा दशैँको आठौँ दिन महाअष्टमी आइसक्दा पनि गाउँघरमा पिङ राख्ने सुरसार बिरलै देख्न सकिन्छ पहिले दसैँ आउनु एक साता अघि पिङका लिङ्गा खोज्ने बाँस काट्ने बाबियो काटी डोरी बाट्ने चटारो हुने गर्थ्यो गाउँघरका चोक चौर चौतारामा पिङ राखेसँगै चहल पहल बढ्ने भेटघाटको थलो बन्ने र बालबालिकामा पिङ खेल्ने उत्साह हुने गरेको थियो तर विगत केही वर्ष यता लिङ्गे पिङ देख्न मुस्किल परेको छ यता बुढापाकाहरू भने टिकाको एक दिन भए पनि भुइँ पर्ने बताउँछन् भनेको भनेको कुरा कुरा पुरानो बुढापाकाले भनेको कुरा सुनेको होइन त्यसको चाहिँ अर्थ अब त्यसमा के आउँछ भनेको त थाहा छैन मलाई पनि तर पिङ चाहिँ थाप्नु पर्छ पिङ चाहिँ टिकाको दिनमा चाहिँ जसले पनि खुट्टा टेक्नैपर्छ भन्ने हाम्रो परम्परा अनुसारको चलन त्यति नै हो पछिल्ला आठ दश वर्षमा समुदायबाट लिङ्गे पिङ मात्रै हराएन पिङसँगै दशैंको रमाइलो पनि हराउँदै गइरहेको छ नेपाली मौलिक संस्कृति बोकेको पिङ गाउँघरबाट लोप हुने अवस्थामा पुगेको छ बजार क्षेत्रमा सार्वजनिक स्थानको कमी मनोरञ्जनका विभिन्न विकल्प र सामाजिक सञ्जालमा रमाउने जमात बढ्दा पिङ राख्ने विषय गौण बन्दै गएको छ लिङ्गेपिङ संरक्षण हुन नसक्ने मुख्य कारण चाहिँ अब सहरी मान्छेहरू गाउँ छोडेर सहरतिर आइसके गाउँमा बुढापाका मात्रै भए ए मात्रै भए त्यहाँ बिर्वाश्रम जस्तो भयो गाउँघर बजारतिर आएपछि पहिलो कुरो ठाउँको अभाव पिङ राख्ने ठाउँकै अभाव छ अनि त्यसपछि युवाहरू कमै भयो युवा भए पनि भएकै युवालाई फुर्सद भएन र अर्को कुरो मेन लिङ्गेपिङ हाल्न बाँस नै चाहिने बाँसको चाहिँ अभाव पहिला गाउँका खुला चौर भन्ज्याङ घरका आँगनमा पिङ राखेपछि दसैँ आएको सङ्केत जनाउँदथ्यो तर हरेक गाउँका चोक चोकमा भेटिने लिङ्गे पिङ अहिले सीमित ठाउँमा मात्रै देखिन थालेको छ परम्परागत पिङ बनाउने र खेल्नेको उत्साह नहुँदा संस्कृति नै हराउँदै गएको छ अब समुदाय मर्डर्न हुँदैछ मान्छेलाई पिङको बारेमा त्यति महत्त्व पनि छैन अथवा घरहरू अब मर्डर्न किसिमका घरहरू बनिरहेछन् त्यही घरहरूमा नै सानो सानो पिङहरू हुने गर्छ होइन त्यो कारण पनि हुनसक्छ अर्को कुरा झन्झटिलो पनि छ कि यो खाले पिङ बनाउन लिङ्गे पिङ बनाउन जुन खालको दुःख कष्ट छ त्यो मान्छेले अहिले त्यो लिन चाहन्नन् त्यो पनि एउटा कारण हो आधुनिक प्रविधिको प्रयोग र सुख सुविधा भोग्न पाउने सबैको अधिकार हो तर आधुनिकताको नाममा आफ्नो मौलिक संस्कृति नै बिर्सनु राम्रो भने पक्कै होइन कामको व्यस्तता बाह्य संस्कृतिको प्रभाव र पिङप्रतिको मोह कम हुनुको कारण जे भए पनि परम्परागत संस्कृति लिङ्गे पिङ लोप हुँदै जानु दुखद पक्ष हो बजारमा नभएर गाउँघरमा समेत पछिल्लो समय पिङ संस्कृति हराउँदै गइरहेको छ गाउँमा युवा जनशक्तिको अभाव तथा पिङ हाल्नका लागि चाहिने आवश्यक स्रोत साधनको कमीका कारण पिङ हराउँदै गएको बुझिन्छ पिङ संस्कृतिलाई जगेर्ना गर्न र संरक्षण गर्नका लागि स्थानीय सरकारसहित विभिन्न सरकारहरूले पहल गर्नु आजको आवश्यकता छ भने यसमा युवा जनशक्तिले विशेष पहल गर्नुपर्ने आवश्यकता रहेको छ क्यामेरामा चरणदेव महतोको साथमा आनन्द पोखरेल चितवन